नमस्ते सबैजनालाई तपाईलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत मेडिकल स्टुडेन्ट फ्रम महाराजन मेडिकल क्याम्पस इन्स्टिट्युट अफ मेडिसिन काठमाडौँ। यो डायलग चाहिँ मलाई लाग्छ कुनै पनि युट्युबर लागि सबैभन्दा बढीको डायलग भइसक्यो। म यति दिनदेखि यही कुरा भन्दैछु एन्ड यु माइट अल बी बोर्ड के यो त एउटै कुरा चाहिँ कति भन्नुहुन्छ भने गर्नुहुन्छ। त्यही भएर अब के गरौँ, नेपालको तपाई काउन्सेलिङबाटै हेर्न सक्नु भएको होला कि नेपालको सरकारी निकाय चाहिँ कति बढी त्यो रहेछ के इरेस्पोन्सिबल रहेछ, तिनीहरूलाई केही पनि रहेनछ। एन्ड अर्को कुरा पनि म बहुत दुखी छु। आज आरसीबी राति फेरि हार्यो एन्ड एज अ लोयल फ्यान बहुत दुःख हुन्छ। मैले आइपिएलबाट सन्यास लिइसकेँ, मैले राति पनि भनिसकेँ। नराम्रो लाग्छ यार, हरेक पाली चाहिँ म त्यो गर्दै गएँ कति सालदेखि यार लोयल भएर छु, कहिले पनि जित्दैन भन्ने नराम्रो लाग्छ क्या। अनि साथीहरू पनि धेरै जिस्काउँछन्, अब हेर्दैन। अब कतिले डायलग देला कि दाइ लोयल फ्यान कहिले हुँदैन। अब मन त मेरो पनि छ नि, राति त मलाई त टिभी फोडिदिउँ, फेरि मैले टिभी आफ्नै फुट्छ नि, के गर्नु। यति मतलब छ्या नराम्रो लाग्यो यार। आइपिएल त मेरो लागि सक्यो, अब त हेर्दिनँ आइपिएल। अब भोलि झन् एमआईसँग छ, अब एमआईसँग त कसरी जित्ला भन्ने मनमा त्यो भइसक्यो। अब जित्दैन ठिकै छ, छोडिदिउँ, के भनौँ। नराम्रो लाग्छ तर आइपिएल केही छैन। अनि अर्को है, मैले जुन लोकसेवाहरूलाई पनि पढाउन थालेको छु, एचएहरू, एन्ड देन त्यसमा मैले अस्ति फ्री एक्सेस दिएँ विद्यार्थीहरूलाई। अब विद्यार्थीहरू आएर दाइ ब्लाइन्ड डेट कुन एपिसोड जानुभयो, दाइ के गर्नुभयो। मलाई त्यो कति डिसरेस्पेक्टफुल लाग्यो कि म कुनै कुरालाई पढाइरहेको छु, त्यहाँ एचएहरूलाई नर्सिङहरूलाई पढाइरहेको थिएँ, त्यहाँ त्यसरी आउनु चाहिँ डिसरेस्पेक्टफुल लाग्यो, डिसओबिडियन्ट जस्तो लाग्यो क्या। जब तपाईँलाई आफ्नो इज्जतको ख्याल छैन त मेरो इज्जतको त ख्याल राखिदिनुहोस्। 4-5 जनालाई म भनिरहेको छु। मलाई यस्तो रिसमा थाहा भएको म तिनीहरूलाई के गर्थेँ मलाई मात्र थाहा हुन्थ्यो क्या। त्यस्ता विद्यार्थी न आफू जीवनमा अगाडि बढ्छन्, अरूलाई अगाडि बढ्न दिन्छन् क्या। ल है त आजको टपिक के बारेमा छ। आजको टपिक चाहिँ मलाई धेरैजनाले सोधिसक्यो, दाइ अब काउन्सेलिङ त कहिले होला नहोला, एमबिबिएस फर्स्ट इयरको किताब त भनिदिनुहोस्। सो एमबिबिएस फर्स्ट इयरको किताब अब तपाईँ अब्जेक्टिभ पिचमा धेरैजनाले के आफ्नो रिभ्यू दिए होइन, बट मैले चाहिँ आफ्नो भन्ने छु। एन्ड आफ्नोमै किन भन्ने छु त, मैले हाम्रो जुन कलेजमा जुन प्रिफर गर्छन्। अब हेर्नुहोस्, किताब कुनै पनि दुई टाइपको हुन्छ, एउटा मेन बुक एन्ड अर्को रेफरेन्स बुक। सो मेन बुक एन्ड रेफरेन्स बुकमा जाउँ। मेन बुक भनेको यस्तो बुक हो जुन बुक किन्नुपर्छ, रेफरेन्स बुक भनेको यस्तो बुक हो जुन डाउनलोड गर्नुपर्छ। एमबिबिएसको किताबहरू धेरै महँगो छ, सो एभ्री बुक तपाईँले किन्न सक्नु हुँदैन। सो मेन बुकहरू किन्ने, रेफरेन्स बुकहरू चाहिँ पिडिएफ डाउनलोड गर्न सकिन्छ। कतिजना भन्छन् दाइ लाइब्रेरीबाट घर ल्याउन दिन्छ कि दिँदैन लाइब्रेरीबाट घर ल्याउँदा महँगो किताब हुन्छ। सो लाइब्रेरीमा गएर नोट्स बनाउने एन्ड पढ्ने, तपाईँलाई घर ल्याउन दिँदैन। एमबिबिएसमा किताबहरू एकदम महँगो किताब हुन्छ। एकदम महँगो त के हुन्छ, ठिक्क महँगो हुन्छ। हामीहरू सबै भनेको साउथ एसियन एडिसन पाउने हो क्या। सो साउथ एसियन एडिसनमा सस्तो किताब निकाल्छ कि महँगो निकाल्दैन। हाम्रो सस्तो क्वालिटीको पेपर पनि हुन्छ, त्यही भएर। सो अब पहिलो अब आउने तपाईहरु सबैलाई थाहा भइसक्यो होला, जसलाई एमबिबिएसको ओरिएन्टेसन मिस भएको छ भने योभन्दा अगाडिको भिडियोमा तपाईहरुले आएर हेर्न सक्नुहुनेछ। अनि त्यहीमा मैले एमबिबिएसमा कतिवटा सब्जेक्ट छ एन्ड देन के कस्तो छ, बेसिक साइन्स सब्जेक्ट के हो, कम्युनिटी मेडिसिन के हो, सबै छ मैले भनेको। स्टार्ट गरौँ त हामी केबाट त, एनाटमीबाट। अब आफै हेर्नु, एनाटमी पनि 3 पार्टमा डिभाइड भएको। जनरल एनाटमी जुनमा रिजनल एनाटमी पढाइ हुन्छ, अर्को भनेको एम्ब्रायोलोजी एन्ड देन हिस्टोलोजी। सो पहिला गरौँ के त जनरल एनाटमी र रिजनल एनाटमीको कुरा, जुनमा हामीले हेर्न सक्छौँ मेन बुक्स एन्ड रेफरेन्स बुक। सो तपाईको स्क्रिनमा हेर्न सक्नुहुनेछ, यो के हो त मेन बुक्सहरूको नाउँ छ। मेन बुक्सको नाउँ के हो, क्लिनिकली ओरिएन्टेड एनाटमी बाई कैथल मुर, बीडी चौरसिया ह्युमन एनाटमी, क्लिनिकल ओरिएंटेड एनाटमी, अ प्रॉब्लम सॉल्विंग अप्रोच नीता भी कुलकर्णी, एंड एटलस अफ ह्युमन एनाटमी फ्रैंक नेटर। दाइ तपाईले भन्नु मेन बुक अब के तीनटै किन्ने होइन। म आज एनाटमीमा 3वटा किताब किन राखेको छु र एउटा एटलस। हेर्नुस्, कति कलेजमा मुर फलो गर्छन्, कति कलेजमा बीडी चौरसिया, अनि मैले चाहिँ सेकेन्डमा भेटाएको भनेको नीता भी कुलकर्णीको। हेर्नुस्, अब 3टै किताबमा के छ, क्लिनिकली ओरिएन्टेड एनाटमी भनेको विदेश किताब हो, मुर भनेको क्यानाडियन राइटर हुनुहुन्छ, एकदम फेमस किताब छ। सो हामी आइएममा फलो गर्ने भनेको मुरको किताब हो। किन? सो मुरको किताब तपाईँ हेर्न सक्नुहुन्छ, यो भनेको मुरको किताब हो। दिस इज मुरको किताब, यो क्लिनिकली ओरिएन्टेड एनाटमी। सो मुरको किताबमा सबैभन्दा बेस्ट पार्ट के हो त, यो अब यो भनिदिउँ होइन, यो किताबको बेस्ट पार्ट भनेको यसको फिगरहरू छ है। जस्तो तपाईँ हेर्न सक्नुहुनेछ, यहाँ म देखाइदिन्छु ल। सबै फिगरहरू हेर्नु है, के छ त कम्प्युटराइज्ड फिगरहरू छन् के।
एकदम कम्प्युटराइज्ड फिगर भएको कारणले केही पनि कुराहरू कम्प्युटराइज्ड फिगरहरू छ यहाँ। अब हेर्दा आउन खोजिरहेको छ फिगरै भेटिरहेको छैन। ल हेर्नु सबै के छ त यहाँ हेर्नुहुन्छ जस्ट सर्फेस एनाटमीमै हेऱ्यो भने सबै के छ इन्टरनेसनल स्ट्यान्डर्ड टाइपको फिगर छन् कि जुन हुन्छ त्यो नर्मल फिगरहरू छन् के। जस्तो म एक्स्ट्रामा देखाइदिउँ भने कुनै पनि अब हेर्नु टाइममा केही पनि भेट्दैन के। अब एनाटमी किताबमा फिगर भेटिरहेको छैन, सबैजना दाइ कस्तो कमजोर हुनुहुन्छ एउटा फिगर पनि हेर्न सक्नु हुँदैन। ल जस्तै हामी यहाँ हड्डीकै फिगर हेऱ्यो भने तपाईँ भित्र जानुभयो भने यहाँ हड्डीकै फिगर हेर्नु कति राम्ररी दिएको छ के। आधी एटलसको काम यो मुर किताबले नै गरिदिन्छ। प्लसहरु कुरा यहाँ टेक्स्टहरु के लेखेको छ त टेक्स्ट यहाँको नराम्रो पार्ट के छ नोट जस्तो यो किताब चाहिँ बनाएको हुँदैन मुर किताब। यो किताबहरु के जस्तो बनाएको हुन्छ इन्टरनेशनल किताबहरुमा एक्जाम फर्ममा बनाएको हुँदैन। यो किताबहरु जस्ट बनाइदिन्छन् के मिन्स लेखेर इन्फर्मेसनहरु ठ्याक्क ठ्याक्क चाहिने हुन्छ। चाहिने भन्दा धेरै इन्फर्मेसन चाहिँ हुँदैन। क्लियर बुझ्नु भयो कि भएन? मैले चाहिँ यो किताब फलो गरेको थिएँ। मसँग चाहिँ अर्को किताब पनि छ। यो मलाई चाहिँ एउटा दाइले दिनु भएको थियो त्यो बिडी चौरसिया। बिडी चौरसियाको ठिक्क र नराम्रो पार्ट भनिन्छ हैन। राम्रो पार्ट मैले यो किताब चाहिँ फर्स्ट इयरमा पाइन है। मैले यो फाइनल इयरमा चाहिँ मलाई नभहरु के पढ्नु थियो त मैले एउटा दाइसँग मागेको हो के। मिस मेरो एउटा दाइ पढ्नुहुन्थ्यो दाइसँग मागेको। यसमा के हुन्छ सबै कुरा टक्क टक्क पोइन्टमा हुन्छ तर यसको डिसएडभान्टेज फिगर। मलाई यस्तो फिगर पिटिक्कै मन पर्दैन। यो फिगर हातले कोरेको फिगरहरु छन् यहाँ यो बुकमा एन्ड मलाई त्यो मनै पर्दैन के। किनभने मलाई एमबीबीएस मा भिजुअलाइज गर्नु छ हेर्न सक्नुहुन्छ आधी भन्दा बढी कुराहरु यहाँ के दिएको छ त त्यो दिएको छ हातले कोरेको फिगरहरु दिएको छ के। दैट्स व्हाई आई डोन्ट लाइक दिस हैन। याद गर्न लागि चाहिँ इजी हुन्छ तर बुझ्न लागि चाहिँ गाह्रो हुन्छ। अब अनि अर्को भनेको निविदा भेहिकल गर्ने यो किताब चाहिँ मैले किनिन पछि मैले पीडीएफ को फर्ममा पढे तर मलाई किताब एकदमै मन परेको थियो। अब कतिले भन्ला दाइ हिपोक्रेसीको त लेभल हाई छ तपाईको भन्नुहुन्छ क्लिनिकल ओरिएन्टेड एनाटमी आफै बिडी चौरसिया। मैले फर्स्ट इयरमा बिडी चौरसियाको एक लाइन पनि कहिले पढिन के। इभन बोन पढ्दाखेरि पनि मैले एटलस हेरेको खासै हेरेको होइन के। त्यति यो त मलाई फाइनल इयरमा अलिअलि चाहिरहेको थियो। नर्भ सप्लाईहरु सरले सोधिदिनु हुन्थ्यो कि मेडिसिनहरुमा केमा प्लसमा ट्युसनहरु पनि त पढाइरहेको हुन्छ नि त्यसको लागि मलाई चाहिएको थियो किताब। अलिअलि हेरे तर खासै हेरिन के। त्यही भएर यो किताब चाहिँ के हो त मलाई ठिकै लागेको हो। बट मेरो हिसाबले किन्नुहुन्छ भने आई वुड लाइक टु हैन टेल यु कि तपाई भनेको मुर किताब किन्नुस् के। मलाई मुर किताब एकदम मन पर्यो किताब हो। र कुनै पनि किताब किन्दाखेरि बिडी चौरसिया पनि किन्न सक्नुहुन्छ। अब जसलाई मन छ युनियन किताब प्रिफर गर्न भने सँगसँगै एउटा किताब चाहिँ 100% किन्नु त्यो हो एटलस अफ ह्युमन एनाटमी। तपाईहरु सबैलाई एटलस अफ ह्युमन एनाटमी किन्नै पर्छ। किनेन भने एमबीबीएस बुझिदैन के। एमबीबीएस के हुन्छ एनाटमी बुझिदैन। अहिले एनाटमी बुझिएन भने कहिले पनि बुझिदैन के। प्रब्लम के हुन जान्छ त तपाईहरुलाई एनाटमी पढ्दाखेरि आधी भन्दा बढी कुरा अगर फिगरबाटै थाहा भयो भने तपाईको पढाइ एकदम इजी हुन जान्छ के। यो कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्छ। जो मान्छेले पुरै एमबीबीएस मा फिगर बुझेन उसले केही पनि बुझ्न सक्दैन के। त्यही भएर आई वुड लाइक टु टेल यु हैन यु मस्ट बाइ एटलस अफ ह्युमन एनाटमी। एफनेटरको किन्नुस् थिम्स एटलसको पनि छ तर मलाई मन परेको भनेको एफनेटरको एटलस हो। एफनेटरको एटलस एकदमै राम्रो छ। सेकेन्ड त्यसपछि जाउँ रेफरेन्स बुकमा। रेफरेन्स बुक मैले भन्देको यस्तो बुक हो जुन बुक के गर्नुपर्छ त किन्नु पर्दैन पीडीएफ डाउनलोड गरेर पढ्ने। सो यहाँ तीनटैबाट जुन पनि किन्दा हुन्छ र तर एटलस त त्यो छ सबैलाई किन्नै पर्छ। रेफरेन्स बुकमा मैले दुईटा किताब राखेको छु। ग्रेज एनाटमी फर स्टुडेन्ट्स मेन ग्रेज एनाटमी नलिने हेर्ने के। त्यो हेर्दै गयो भने के बुझिदैन यति मोटो किताब छ बुझ्न त बुझिन्छ बिर्सिहालिन्छ के। अर्को भनेको स्नेल एनाटमी हो। अब हेर्नु ग्रेज एनाटमीमा फिगर राम्रो दिएको छ कति बुझ्ने कुराहरु दिएको छ। स्नेल्स एनाटमीको बेस्ट पार्ट हो क्लिनिकल कोरिलेसन। अब के बुझ्नु पर्छ हामीले एनाटमी पढिरहेछौं भने हामीलाई क्लिनिकल कोरिलेसन बुझ्न पर्छ के। जस्तो हामी ब्रेकियल प्लेक्ससको यहाँ पुरै स्ट्रक्चर पढिरा पछि बुझ्नुहुन्छ। ब्रेकियल प्लेक्सस भनेको C5 देखि T1 सम्मको नर्भहरु जाने नर्भ कोर्सहरु पुरै ह्यान्डमा सप्लाई गर्नेलाई हामी भन्छौं ब्रेकियल प्लेक्ससको। यहाँबाट स्पाइनल कोर्डबाट आएको नर्भ्सहरु हुन्छन्। अब यो ब्रेकियल प्लेक्ससमा तपाईलाई अब्स पाल्सी हुन्छ क्लम्पे प्यारालाइसिस हुन्छ। यो सबै कुराहरु यो बुकहरु भन्दा राम्रो स्नेल्स एनाटमीमा दिएको हुन्छ के। सो के गर्ने तपाई टेक्स्टहरु बिडी चौरसियाबाट पढ्नु या जेबाट पढ्नु त क्लिनिकल कोरिलेसन वाला पार्ट जुन तपाईहरुलाई सोध्छ के एक्जाममा क्लिनिकल कोरिलेसनहरु सोधिरहेको हुन्छ के जहिले पनि त्यो पार्ट चाहिँ तपाई स्नेल्सबाट पढ्नु के एकदमै राम्रो छ त्यो स्नेल्सको एनाटमीमा त्यो कुराहरु। जस्तो एनाटमिकल स्नफ बक्स के हुन्छ जस्तो हातमा हुने रेडियस फ्र्याक्चरमा त्यो तपाईलाई भयो कोलिज फ्र्याक्चर या फिर स्मिथ फ्र्याक्चर सबै बारेमा राम्रै दिएको छ के यो स्नेल्स एनाटमीमा। सो त्यो कुराहरु म भन्छु। अब जस्तै हाउसमेड नी तपाईहरु पछि बोलिया हुन्छ के बर्साइटिसहरु त्यो सबै स्नेल्स एनाटमीको पढ्नुस् एकदमै राम्रो दिएको छ। सेकेन्डमा आऊ एम्ब्रायोलोजी बुक।
अब हेर्नुहोस् इम्ब्रायोलोजी चाहिँ फाउन्डेसन हो के केही पनि कुराको। इम्ब्रायोलोजी बुझेन भने केही पनि बुझ्न सकेन के, प्रब्लम यो हुन जान्छ। एन्ड एभ्री कलेजले चाहिँ सजेस्ट गर्ने भनेको इम्ब्रायोलोजीको एउटा बुक हो एन्ड दिस इज द बुक आई वुड लाइक टु टेल यु दिस वान अफ माई फेभरेट बुक छन् के, ल्याङम्यान्स मेडिकल इम्ब्रायोलोजी। नभन्नु दाइले किताबमा मसँग किताब धेरै छन्, म एउटा लाइब्रेरी जस्तो घरमा बनाएको छु कि मलाई किताबहरू धेरै मन लाग्छ पढ्न, सो मसँग धेरै किताबहरू छन् के। यो मात्र होइन, मेरो घरमा दिदीहरूको लोकसेवाहरूको पनि थियो, ती पनि बिच हेरेर हुन्थ्यो क्या। त्यही भएर यो ल्याङम्यान्स इम्ब्रायोलोजी बुक भयो। यो बुकको राम्रो कुरा के हो त, यो बुकमा हेर्नु सबै फिगरहरू दिएको छ क्लिनिकल कन्डिसन्सहरूको। यो बुकमा फिगरहरू एकदमै राम्रोहरू दिएको छ के। हेर्नुहोस् तपाईँलाई के हुन्छ, एभ्री माइक्रोग्राफहरूको फिगरहरू दिएको छ के। हेर्नु न कसरी इलेक्ट्रोन माइक्रोस्कोपमा देखिन्छ, कसरी केमा देखिन्छ, फिगरहरू त्यसरी दिएको छ, नर्मलाइज फिगरहरू दिएको छ के। यो पार्ट राम्रो छ ल्याङम्यान्सको। एन्ड अर्को कुरा यो अब कतिले होला दाइ पेड प्रमोसन गर्नु भएर के, पेड प्रमोसन छैन हजुर। अनि त्यसपछि तपाईँले यसमा प्रब्लम सल्भिङ स्किल्सहरू पनि छ के। प्रब्लम सल्भिङ स्किल्स इन द फर्म अफ यहाँ क्वेसन एन्सर दिएको छ होइन त, क्वेसन एन्सर एमबिबिएसमा गर्नु पर्दैन, तर यहाँ हेर्नु जस्तो क्लिनिकल कोरिलेसन एकदमै राम्रो दिएको छ, हरेक कुराको क्लिनिकल कोरिलेसन। सो यो किताब चाहिँ मलाई एकदम मन परेको किताब हो। प्लस एमएलई फर्मको पनि क्वेसनहरू लास्टमा दिएको हुन्छ के, यहाँ हरेक च्याप्टर सक्यो नि, अनि तपाईँलाई अलिअलि एमएलई फर्मकै क्वेसन त के भनौँ, तर प्रब्लम टु सल्भ छ के। अनि पछाडि पनि धेरै कुरा दिएको छ। तर यो किताबको चाहिँ नराम्रो पार्ट चाहिँ यसमा इङ्ग्लिस अलि स्ट्रङ हुनुपर्छ, धेरै हार्ड त लेखेको छैन, तर बुझ्नमा जसले क्लास 12 को डेभलपमेन्टल बायोलोजीहरू बुझेको छैन राम्ररी तिनीहरूलाई बुझ्न चाहिँ गाह्रो हुन्छ है। सो यो किताबमा अलि त्यो प्रब्लम छ। अर्को किताब यो मेन बुकमा यही किन्ने, अरू चाहिँ नकिन्ने। अब आयो तपाईँलाई रिफरेन्स बुक। सो रिफरेन्स बुक तपाईँ हेर्न सक्नुहुन्छ, वी हेभ 3 बुक्स, लार्सेन्स ह्युमन बायोलोजी ह्युमन इम्ब्रायोलोजी, अर्को इन्दरवीर सिंह ह्युमन इम्ब्रायोलोजी, र त्यसपछि नेटर्स एटलस अफ इम्ब्रायोलोजी। अब हेर्नुहोस् लार्सेन्स बुक भनेको अलि मोटो छ, एकदमै राम्रो किताब छ। मैले सिभिएसको डेभलपमेन्टहरू त्यहीबाट पढेको थिएँ, त्यसमा जेनेटिक्सको कुरा अलिक बढी गरेको छ लार्सेन्समा। यो तपाईँहरू सबै टेलिग्रामहरूबाट डाउनलोड गर्न सक्नुहुन्छ क्या। अब नसोध्ने त टेलिग्रामबाट कसरी डाउनलोड गर्छ, अहिले फ्री टाइम चाहिँ युट्युबमा हेर्नुहोस् कसरी डाउनलोड गर्ने। अनि मसँग इन्दरवीर सिंहको पनि छ, मैले यो किने होइन, यो मेरो दाइ धरान पर्नु उहाँले दिनुभएको थियो। इन्दरवीर सिंह अलिक पुरानो एडिसन छ। इन्दरवीर सिंहको नराम्रो पार्ट के छ मैले फेरि भनिदिएँ, फिगरहरू यस्तो छ। अर्को कुरा इन्दरवीर सिंहमा के नराम्रो छ, जस्तो ग्यास्ट्रुलेसन प्रोसेस पछि बढ्नुहुन्छ यो हिसाबले मात्र इपिब्लास्टबाट निस्किन्छ। यसमा भनिन्छ एक्टोडम, इपिब्लास्ट, त्यो हाइपोब्लास्ट, यसमा कति कुराहरू चाहिँ टेक्स्टहरू मिस्टेक छ है। यो पढ्न एकदमै इजी बुक हो, एकदमै इजी बुक हो यो पढ्न लागि, तर के छ त यसमा कति टेक्स्टहरू मिस्टेक छ, क्लिनिकल कोरिलेसनहरू राम्ररी दिएको छैन। बट यो बुकले तपाईँलाई अलि इम्ब्रायोलोजी इजी गरिदिन्छ पढ्नलाई। यो पनि पाइन्छ पिडिएफ मजाले। अनि तेस्रो बुक हामीसँग आयो नेटर्स एटलस अफ इम्ब्रायोलोजी। हेर्नुहोस् कुनै पनि इम्ब्रायोलोजीलाई फिगरको फर्ममा हेर्न अति नै गाह्रो छ। तपाईँले नेटर्सको एउटा रिजनल एनाटमीको लागि एटलस छ, त्यस्तै इम्ब्रायोलोजीको पनि एटलस छ, मलाई पछि गएर थाहा लाग्यो के। यो किताब हेर्नुहोस् तपाईँले इम्ब्रायोलोजी आधीभन्दा इजी गरिदिन्छ क्या। सो तपाईँले त्यताको लागि 3वटाबाट एउटा किताब किन्ने, एटलस त्यहाँ किन्ने, यहाँ चाहिँ एटलस किन्नु पर्दैन, यसको तपाईँले मात्र ल्याङम्यान्स किन्ने, अरू सबै चाहिँ डाउनलोड गरेर मोबाइलमा या ल्यापटपमा ट्याबमा जे छ त्योबाट गर्ने। मेरो हिसाबले ल्यापटप किन्नु, ट्याब नकिन्नु अहिले, किनभने तपाईँलाई कोरिलेसन सेमिनारहरूमा स्लाइड बनाउनु पर्छ, त्यसको लागि ल्यापटप राम्रो छ। र अहिले क्लासमा गएर पोस्टिङमा जानु भइरहेको छ नि, ट्याबै चाहिन्छ। अहिले त क्लास भनेको 11-12 जस्तै पढाइ हुने हो, त्यही भएर तपाईँहरू ल्यापटप किन्नु, घर आएर ल्यापटपमा हेर्नुहोस्। देन आयो हिस्टोलोजी। हेर्नुहोस् हिस्टोलोजी भनेको के हो, तपाईँ सबै स्टडी अफ टिस्यु। सो टिस्युको सेक्सनहरू काटेर त्योहरू हेरिन्छ, त्यसको लागि भनेको गोल्ड स्ट्यान्डर्ड बुक म भनिरहेको छु, जुन हाम्रो आइएमहरूमा समा पनि हुन्छ। त्यो गोल्ड स्ट्यान्डर्ड बुक भनेको विटर्स फङ्सनल हिस्टोलोजी हो, विटर फङ्सनल हिस्टोलोजी। यो किताबमा सबै कुरा दिएको छ कि, सबै कुरा इलेक्ट्रोन माइक्रोस्कोपको फर्ममा एभ्रिथिङ छ। यो किताब त बेस्टै हो के, बेस्टै हो यो किताब। अब बुझ्नुभयो कि भएन। अब यो किताबको अपर यही छ कि यो किताब मलाई एकदम मन परेको। अब त्यसपछि रिफरेन्स बुक हेर्न चाहनुहुन्छ भने हरेक कुराको रिफरेन्स हुन्छ। कतिलाई इन्डियन बुक मनपर्छ, तर म भन्छु पछि तपाईँहरूलाई एमएलईहरू गर्नु छ भने प्लिज है यो स्ट्यान्डर्ड बुकहरू पढ्ने गर्नुहोस्। रिफरेन्स बुकमा तपाईँसँग त्यो छ, एउटा डी फियोरे एटलस अफ हिस्टोलोजी, अर्को भनेको इन्दरवीर सिंहको टेक्स्ट बुक अफ ह्युमन हिस्टोलोजी हो। तर हामीले त सबैले हाम्रो आइएममा यही किनेको र सबैले पढेको पनि यही हो। फिगर अलि राम्ररी, यसमा त इलेक्ट्रोन माइक्रोस्कोपको फर्मको फिगरहरू दिएको छ, सबै कुरा राम्रो राम्रो दिएको छ, भित्रभित्रबाट स्ट्रक्चर चिनाएको छ। हुन मान्छेले हिस्टोलोजी धेरै पढ्दा नि पढ्दैनन्,
त्यही पनि डी फ्योरे र इन्दरवीर सिंह तपाईँले एज अ फर्म अफ रेफरेन्स बुक युज गर्न सक्नुहुनेछ। तर हिस्टोरी विटर्सले पुग्छ, अरू चाहिँदैन। त्यहाँ आयो तपाईँलाई न्युरो एनाटमी। के आयो त? न्युरो एनाटमी। हेर्नुहोस्, एनाटमीभित्रै आउँछ न्युरो एनाटमी। न्युरो एनाटमीको अलग किताब किन्नुपर्छ। ला मैले अब त्यो किताबै राख्न बिर्सेँ कि यहाँ न्युरो एनाटमी। अब त्यो कतै खोज्नुपर्छ कि भित्र राखिन्छ। न्युरो एनाटमीको लागि एउटा मात्र किताब पढ्ने, तपाईँलाई 1-1.5 महिनामा पुरै न्युरो एनाटमी सकाउनु पर्छ। त्यो भनेको स्नेल्सको क्लिनिकल न्युरो एनाटमी। त्यसको त कुनै अपरियाय छैन के, त्यो किताब बेस्टै हो। स्नेल्स क्लिनिकल न्युरो एनाटमी इनफ छ, यति बढी इन्फर्मेसन छ त्यसमा केही पनि चाहिँदैन। रिफरेन्स बुकमा अब कतिजनालाई एनाटमी क्लिनिकल न्युरो एनाटमी पुरै पढ्न सकिँदैन, कतिलाई बुझ्न ल्याङ्ग्वेज गाह्रो हुन्छ भने रेफरेन्स बुकमा यहाँ 2वटा युज गर्छन् मान्छेले। फेरि इन्दरवीर सिंह टेक्स्ट बुक अफ ह्युमन न्युरो एनाटमी पढ्छन्, मलाई चाहिँ त्यति मन परेको छैन किताब। अर्को विश्राम सिंह न्युरो एनाटमी मैले पढेको थिएँ, कन्साइज फर्ममा छ, मैले चाहिँ प्रिन्ट गराएको थिएँ। तर स्नेल्स स्नेल्स बेस्ट हो कि स्नेल्स को अपरियाय छैन कि। विदेशी किताबहरू किन यति दुनियाँभरमा चलेको छन्, चाहे त्यो एम्समा विद्यार्थी पढ्छन्, यहाँ पढ्छन्, चाहे त्यो हार्वर्डमा पढ्छन्, सबै ठाउँमा त्यही किताब स्ट्यान्डर्ड किताब वर्ल्डभरिमा सेम छ क्या। त्यही भएर त्यही पढ्नुहोस्। र यसको न्युरो एनाटमीको लागि पनि एटलस आउँछ, त्यो पनि डाउनलोड गर्न सक्नुहुनेछ। सो तपाईँले किन्ने किताब कुन हो? मेन बुक मात्र किन्ने के। क्लियर बुझिसक्नु भएको छ नि। अब आयो सेकेन्डमा फिजियोलोजी। हाय फिजियोलोजी त कसले भुल्न सक्छ यार। फिजियोलोजी त हमारे परम पिताजी भन्छ नि, मेरो फेभरेट किताबमा आउँछ गाइटन एन्ड हल मेडिकल फिजियोलोजी। मैले पुरै एमबीबीएसमा थोरोली लाइन टु लाइन पढेको किताब जुन हुन्छ नि, एउटा यो किताब मेरो बेस्टमा आउँछ। आई क्यान से दिस इज माई बेस्ट बुक। एन्ड अर्को भनेको रोबिन्स पैथोलोजी हो क्या। म यो किताब त अहिले पनि पढिरहेको हुन्छ, एकदम मनपर्छ यो किताब क्या। म लाइन टु लाइन नै पढाएको थिएँ किताब त आफ्नो टाइममा। मैले भने नि लाइन टु लाइन, हाम्रो क्लासको सबैले, मैले मात्र होइन सबैले, यति मलाई मन परेको गाइटन एन्ड हल टेक्स्ट बुक अफ मेडिकल फिजियोलोजी। यो किताब भनेको तपाईँलाई बेसिक्सबाट बुझाउँछ के। मतलब 11-12 पनि विद्यार्थी पढ्यो भने पुरै बेसिक्सबाट स्मुथली बुझाइरहेको छ। गाइटन एन्ड हल सबैको फेभरेट किताबमा पर्छ। अब रिफरेन्स बुक आयो। रिफरेन्स बुकमा के बुझ्ने त? तपाईँलाई के हुन्छ त, सबै कतिजनालाई है किताब मोटो छ, गीता पढे जस्तो लाग्छ, अगाडिको पढ्यो पछाडि खै, मलाई त्यो किताबमा लागेन। अब रिफरेन्स बुकमा ज्ञानंश रिभ्यू अफ मेडिकल फिजियोलोजी आउँछ, ज्ञानंशको किताब पनि छ। अर्को भनेको इसेन्सियल अफ मेडिकल फिजियोलोजी सेमुलिङ्गमको छ। मलाई एउटा दाइले प्रिन्ट गराउनु भएको थियो नि, एउटा दाइले दिनुभएको थियो, म आज कति दिनपछि खोजेँ। यो हो सेमुलिङ्गमको किताब, मैले प्रिन्ट गराएको, मतलब दाइले प्रिन्ट गरेर दिनुभएको। यो किताबमा भूमिटिकम इन्फर्मेसन छ, तर एक्जाम प्याटर्नले लेखेको छ। तर यो पढ्ने यार, मैले यो किताब दाइसँग मागेँ मात्रै, बट मैले कहिले पनि युज गरिनँ। सो म कसैलाई सजेस्ट पनि गर्दिनँ। र अर्को भनेको भ्यान्डर्सको ह्युमन फिजियोलोजी हो, तर योको त कुनै अपरियाय छैन। प्लिज कसैले पनि भन्छ तपाईँले यो किताब नकिनेर जिके पालहरू केही पनि किन्नु, नकिन्ने, त्यो तपाईँलाई अन्यलमा मात्र पारिरहेको छ। एभ्री वानले गाइटन एन्ड हल मात्र पढ्छ। जुन पनि कुरा हेर्नुहोस्, गाइटन एन्ड हल इज द बेस्ट बुक के। मैले भने नि, मेरो एक्सप्रेसनले थाहा भएको होला कि हाउ मच आई लभ दिस बुक के। रिएक्टिङ गरे होइन कि एभ्री वान लभ्स दिस बुक के। त्यसपछि आयो तपाईँलाई रेफरेन्स बुक पनि त छँदैछ त्यहाँ, पैथोलोजी। हाय पैथोलोजी त कसले बिर्न सक्छ। अब सेकेन्ड बुक जसमा मलाई एकदम बढी दिलको करार आया तुझसे है प्यार आया भन्छ नि, त्यो रोबिन्स एन्ड कोट्रान्स पैथोलोजिक बेसिस अफ डिजिज के। बेसिक होइन, बेसिस अफ डिजिज। यसको 2टा भोल्युम छ। यो कुन छ? यो भोल्युम 2 छ र एउटा भोल्युम 1 छ। यो किताब इनफ छ, इनफ भन्दा बढी छ, सबै इन्फर्मेसन छ। यो 2टा किताबले तपाईँको आधी एमबीबीएस मजाले पुर्याइदिन्छ। क्लिनिकलमा पनि यो 2टै किताब चाहिन्छ कि बेनली। यो 2टाको नलेज छ भने तपाईँको आधी क्लिनिकलै बबाल जान्छ क्या। सो दिस इज द बुक रोबिन्स एन्ड कोट्रान्स पैथोलोजिक बेसिस अफ डिजिज। यो किताब चाहिँ दिस किताब इज लभ एन्ड दिस किताब इज सोल, त्यस्तै हुन्छ क्या। 2टा किताब यस्तो छ क्या एमबीबीएसमा। मेरो होइन, जसको पनि, उज्जवल एन्जिला जोसँग पनि सोधे हुन्छ क्या। अर्को आयो तपाईँलाई रेफरेन्स बुक। यो किताब एमएलईको लागि पनि सबभन्दा बढी युज हुने हो क्या। र यो किताबको त कुनै त्यही छैन। रेफरेन्स बुक जुन छ प्याथोलोजीको, त्यो कसैले पनि युज गर्दैन। प्याथोलोजी र फिजियोलोजीमा कसैले रेफरेन्स बुक युज गर्दैन। त्यही पनि मैले रेफरेन्स बुकमा छ टेक्स्ट बुक अफ प्याथोलोजी हर्ष मोहन, कहिले युज गरिनँ, आई नेभर युज्ड। अर्को भनेको ऱ्यापिड रिभ्यू प्याथोलोजी बाई एडवर्ड गोल्जनको छ क्या। गोल्जन भनेको त्यो युएसएमएलईको क्याप्लेनहरूको राइटर थिए होइन, उनले चाहिँ त्यो गरेको थिए क्या। तपाईँलाई के भनौँ, अडियो थियो, अडियोलाई मान्छेले त्यो पिडिएफ फर्ममा अडियोले भनेको कुरा सबै नोट बनाएर गोल्जनको छ क्या।
त्यही युज गर्दैन। प्याथोलोजी इज इनफ कि यो किताब मैले देखाइ नै सकेँ। अपार्ट फ्रम द्याट आयो फार्माकोलोजी। फार्माकोलोजी भनेको दबाईवाला किताब, सबैले किन्ने यही किताब हो। दिस वान इज केडी त्रिपाठी। के हो त? केडी त्रिपाठी, इसेन्सियल अफ मेडिकल फार्माकोलोजी बाई केडी त्रिपाठी। यो किताब त राम्रो छ। यसको हेर्नुहोस्, यो किताबको पार्ट, यो किताब सबैले किन्ने, मैले पनि यही किताब किनेको थिएँ। तर यो किताबको जुन जेनरल फार्माकोलोजी चाहिँ त्यति राम्रो छैन कि। जेनरल फार्माकोलोजी भनेको बेसिक्स जुन छ नि, जस्तो थेरापी, ड्रग मोनिटरिङ, फार्माकोकाइनेटिक्स, फार्माकोडाइनामिक्स, त्यो चाहिँ त्यति राम्रो किताबको छ नै। भित्रको पोर्सन चाहिँ राम्रो छ, ड्रगहरूको मेकानिजम अफ एक्सन एन्ड अल सबै कुराहरू राम्रो छ। तर मलाई यसको यो पार्ट चाहिँ मन परेन के जेनरलको लागि। सो यसको मेन जेनरलको लागि मैले युज गर्ने भनेको यो किताब थियो। अलि पुरानो भइसकेको छ, मैले यो गरेको थिएँ। द्याट इज बेसिक्स अफ क्लिनिकल फार्माकोलोजी बाई क्याटजङ के। मैले क्याटजङ भनेको यो रिफरेन्स बुक हो, किन्ने होइन। मलाई एउटा मेरो राजन दाइले मलाई दिनुभएको थियो, उहाँले त्यति बेला किन्नु भएको थियो अनि उहाँले दिनुभएको। सो मैले यो पढेँ। यसको जेनरल फार्माकोलोजी एकदमै राम्रो छ। यसको जेनरल फार्माकोलोजीको त कम्पेयरै कसैले गर्न सक्दैन के। सो यो किताब चाहिँ तपाईँहरूले किन्ने भनेको यो किताब हो। फेरि है, यो किन्ने नहाल्ने, यो किताब डाउनलोड गर्नेवाला किताब हो। यो किताब चाहिँ किन्ने, किनभने त्यसलाई एक्जाम फर्म अफ चाहिन्छ फार्माकोलोजी, एकदम रट्नुपर्ने विषय हो। सो यु अल क्यान बाई यो फार्माकोलोजी होइन, केडी त्रिपाठीको। अनि रेफरेन्स बुकमा चाहिँ दुईवटा बुक छ, एउटा क्याटजङ छ। गुडम्यान गिलम्यानहरू पढ्ने होइन, त्यो गफ दिन्छ अरूले, गुडम्यान गिलम्यान पढ्ने, त्यति मोटो किताब कसले पढ्छ। अर्को भनेको तपाईँहरूले रिभ्यू अफ फार्माकोलोजी बाई गोविन्द गर्ग के। प्रिप्ल्याटरको टिचर पनि हुन्छ नि गोविन्द गर्ग, उहाँको पनि रिभ्यू अफ फार्माकोलोजी एकदम राम्रो छ कि। तर त्यो रिभ्यू फर्ममा छ। एमसिक्यूहरू बुक गर्नको लागि, केयुहरू लागि बढी युज हुन्छ, अरू कुनै कुनै कन्सेप्ट बुझ्न लागि। नभए त केडी त्रिपाठी र क्याटजङ इज इनफ। अनि त्यसपछि आयो हाम्रो बायोकेमिस्ट्री। के आयो त? बायोकेमिस्ट्री। बायोकेमिस्ट्री किताब चाहिँ मेरो एउटा भाइले मागेको लगेछ। मैले चाहिँ सत्यनारायण किनेको थिएँ, तर मैले पछि गएर थाहा पाएँ सत्यनारायण भन्दा राम्रो भनेको वासुदेवनको किताब हो, वी वासुदेवनको। सो मैले सत्यनारायण चाहिँ किनेको थिएँ, अनि त्योभन्दा राम्रो चाहिँ मलाई वासुदेवनको किताब लागेको थियो। त्योबाट म तपाईँहरू वासुदेवनै किन्नु, वासुदेवन इज बेस्ट होइन, त्योभन्दा राम्रो। एन्ड त्यसको चाहिँ रिफरेन्स बुकहरू भनेको मसँग, फेरि मैले रिफरेन्स बुकहरू छ क्या मसँग। रिफरेन्स बुकहरू मलाई मन पर्ने भनेको यहाँ मैले पढिरहेको हुन्छु, म ट्युसनहरू पढाइरहेको हुन्छु नि त एमबिबिएसहरूलाई। अनि त्यति बेला लागि यो हो लिपिनकटको बायोकेमिस्ट्री लिपिनकट, यो मलाई विशाल दाइले दिनुभएको थियो। सो लिपिनकटको इलस्ट्रेटेड बायोकेमिस्ट्री, मैले योहरूबाट साइकल्सहरू एकदम राम्रो यसमा दिएको छ। यो विदेशी किताबहरू हो क्या। सो यो किताबहरू मैले पढेको थिएँ। किताबहरू जम्मा मात्र पढाएको छैन, पढेको पनि थिएँ। हेर्नु, मार्क्स आउनु नआउनु आफ्नो ठाउँमा छ, तर पढ्नु चाहिँ आफ्नो ठाउँमा छ क्या। आई लभ रिडिङ बुक्स के। तपाईँहरू हेर्नुहोस् भिडियो पनि बनाउँदाखेरि यो भयो। र अर्को मैले हार्पर्स, फर्स्ट इयरमा मैले केही बुझेको थिइनँ यो किताब, सेकेन्ड इयरमा त मेरो वान अफ द बेस्ट बुकमा आएको थियो हार्पर्स, हार्पर इलस्ट्रेटेड बायोकेमिस्ट्री। एकदमै राम्रो किताब हो। एन्ड नयाँ एडिसन मसँग छ, 75 इयर एनिभर्सरी एडिसनवाला छ। यो कति एडिसन हो हेर्नुपर्छ है। सो यो किताब हो, यो पनि रिभ्यू बुक हो। यो यसको इङ्ग्लिस चाहिँ एकदमै गाह्रो छ अरूभन्दा, र यो किताब भनेको नोट फर्ममा दिएको छैन। त्यो तपाईँहरूले वासुदेवनै किन्नु, सबैजनाले भन्छु वासुदेवन किन्नु। यो किताबहरू चाहिँ रिफरेन्स फर्ममा चाहिँ तपाईँहरूले युज गर्नु। त्यसपछि आयो माइक्रोबायोलोजी। माइक्रोबायोलोजी किताब मैले ल्याउन बिर्सेँ, त्यहाँ रहेछ टेबलमा है त। एक सेकेन्ड म लिएर आएँ है त। माइक्रोबायोलोजीको ल, माइक्रोबायोलोजीको चाहिँ मैले किनेको भनेको टेक्स्ट बुक अफ माइक्रोबायोलोजी बाई पी चक्रवर्ती थियो। यो पी चक्रवर्तीको किताबमा एकदम राम्रो मलाई लागेको छ। अर्को किताब भनेको अपूर्व शास्त्रीको पनि छ, इसेन्सियल अफ मेडिकल माइक्रोबायोलोजी। त्यो किताब अलि इजी फर्ममा लेखेको छ, तर मलाई त्यही पनि लास्टमा मन परेको भनेको यही किताब हो क्या, मेडिकल माइक्रोबायोलोजी। यो भनेको पी चक्रवर्तीको भयो। अर्को भनेको अनन्त नारायणको पनि छ, तर किन्ने बेला चाहिँ यही किन्नुहोस् है, म तपाईँहरूलाई भन्छु। यु मस्ट बाई दिस बुक के। यो बुक अलि मलाई राम्रो लागेको हो सबैजनालाई। अर्को आयो माइक्रोबायोलोजीसँग प्यारासाइटोलोजी पनि हुन्छ। प्यारासाइटोलोजी किन्दाखेरि होइन, मलाई चाहिँ एउटा दाइले दिनुभएको भनेको च्याटर्जीको बुक थियो, तर तपाईँहरू किन्दाखेरि पानिकरको बुक किन्नुहोस् है। पानिकरको बुक राम्रो छ। मैले त किनेको थिइनँ, किन मलाई च्याटर्जी दाइले दिइसक्नु भएको थियो। मैले धेरै किताबमा कति पैसा त्यो राख्नु भनेर मैले पानिकरको चाहिँ किन्दा, पानिकर राम्रो छ है। पानिकरको तपाईँ टेक्स्ट बुक अफ मेडिकल प्यारासाइटोलोजी किन्नुहोस्। र त्यसपछि तपाईँहरूले आयो कम्युनिटी मेडिसिन। कम्युनिटी मेडिसिनमा सबैलाई थाहा छ एउटै बुक छ, के पार्क। त्यो पनि मान्छेले राम्ररी पढ्न सक्दैन, त्यो एकदम मोटो छ।
सो के पार्कको भयो र बायो स्ट्याटिस्टिक्सको लागि तपाईहरुले बीके महाजनको किन्नुस् किताब, बीके महाजनको भयो। र एउटा कुरा जो कसैले पनि बिर्सिनु भएन, यो भनेको के हो त, फास्ट ट्र्याक। यो फास्ट ट्र्याक बिर्सिनु भएन कसैले पनि। अब हेर्नुस् कति विद्यार्थी भन्छ बे किताब यति भयो पनि लास्टमा पढ्ने फास्ट ट्र्याक हो, त्यो गलत कुरा हो। त्यो सबै तपाईलाई अन्यल मानिरहेछ। यो फास्ट ट्र्याक भनेको एक्जामको फर्मको नोट्स फर्ममा बनाइदिएको छ र तपाईहरुले राम्ररी पढ्नु भएन भने के हुन जान्छ, तपाईहरुको कन्सेप्टै बिल्डअप हुँदैन अनि बिग्रिन्छ। के गर्ने, किताब र फास्ट ट्र्याक मिलाइ पढ्ने क्या। फास्ट ट्र्याकमा के चाहिँ एन्सर कसरी लेख्नुपर्छ एक्जाममा त्यो बुझाएको छ र एक्जामको क्विक रिभ्यू लागि छ। तर लङ टर्ममा तपाईलाई पीजीहरुको लागि या फिर आफ्नै क्लासको भाइबा लागि त बुकै पढ्नु पर्छ नि त। त्यो जो म अब्जेक्टिभ पीसीमा त्यो गफ दिरा हुन्छ, म आइएमको पनि भाइहरुलाई कतिलाई हेरेर हुन्छु के, ए भाइ लास्टमा पढ्ने भनेको फास्ट ट्र्याक हो। अब पढ्ने लाइब्रेरी जब सबै किताबमा पढिरा हुन्छन्, एक्जामको बेला मात्र यो फास्ट ट्र्याक हेर्छन्। अलिअलि सुरुमा हेर्दा पनि राम्रो हुन्छ तर किताब सबै पढिरा हुन्छन्। सो तिनीहरुको त्यो गफमा चाहिँ नजानुस् है। कतिले त मजाले फास्ट ट्र्याक भनेर हुन्छन्। यति किताब हो। सो मेन किताबहरु जसले पनि किन्ने, मलाई हेर्नु भने मेन किताबहरु मैले किनेको छु, कति रेफरेन्स बुक किनेको छैन। अब खर्च कति पर्न जान्छ, मेन बुकहरु सबै किन्दाखेरि 24-25 हजार रुपैयाँ खर्च गर्न जान्छ। अनि मेडिकल कलेजमा कहिले पनि किताब किन्नु कम्पल्सरी छैन। कतिलाई मन छ भने तिनीहरु किताब डाउनलोड गरेर मात्र पढ्न पनि सक्छन्। तर प्रब्लम के हुन जान्छ त, हाम्रो सानैदेखि बानी छ नि त पीडीएफ पढ्न, आँखा पनि दुख्न थाल्छ के। त्यही भएर सबैजना के गर्छन् त, किताब किन्नु राम्रो हो। किनभने फर्स्ट इयरमा किने किताबै सेकेन्ड इयरमा पनि काम लाग्छ। बेसिक साइन्स त एउटै हो। सो फर्स्ट इयर सेकेन्ड इयरको सिलेबस एउटै भयो, मतलब हुन्छ नि किताब एउटै छ। सो तपाईको 2 वर्षको 25 हजार किताब धेरै बढी छन् के, 25-26 हजारको किताबहरु। त्यो किताबहरु किन्नुस्, मजाले पढ्नुस्, अलिअलि हेर्नुस् के, धेरै टपिक हेर्नु पर्दैन। अहिले क्रिएप साइकल, बायोकेमिस्ट्रीहरु हेर्नुस्, फिजियोलोजी हेर्नुस्, अलिअलि